रात दिन कार्यक्रमकै देख्दछु सपनी, रात दिन कार्यक्रमकै देख्दछु सपनी, कार्यक्रम बाडुलिली आइगए म पनि, कार्यक्रम बाडुलिली आइगए म पनि। हजुर, टिभी टुडे आजको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बस्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगर्नासहित तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गरेर लिएर आउने गरेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, सदाको बसाइ झैँ आजको बसाइमा पनि आइसकेका छौँ र सदाको बसाइलाई झैँ आजको बसाइलाई पनि अत्यन्तै रमाइलो बनाउनेछौँ र हामी सँगसँगै तपाईँहरू पनि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले आजको बसाइमा को आउनु भएको होला भन्ने तपाईँहरूलाई लागिसकेको हुनसक्छ। त्यसैले तपाईँहरूको खुल्दुलीलाई मेटाउनको लागि हामीसँग हुनुहुन्छ आजको बसाइमा सुदूरपश्चिमकै छोरो चेलो भतिजो, तपाईँहरू सबैले माया गरेको मान्छे, सुदूरपश्चिममा एकदमै चर्चित, अहिलेको यो परिवेशमा निकै नै चर्चित र जल्दोबल्दो युवा व्यक्तित्व, कुशल निर्देशक तथा उहाँ चाहिँ मोडेलिङ पनि गर्नुहुन्छ, रमेश बिजुली बिसी उहाँ हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत अनि नमस्कार छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। रमेश बिजुली बिसी, हजुर, एकदमै व्यस्त मान्छे आज बाडुलीमा बोलाउन पाइएको छ। हजुर, कस्तो लागिरहेछ? उता काम छुटिरहेको छ भन्ने पनि होला पक्कै पनि, किनकि मैले भनिसकेँ तपाईँ एकदमै व्यस्त मान्छे है, तर पनि बाडुलीमा आउँदाखेरि कामलाई बिर्सेर आउनु भएको छ कि भन्ने पनि लागिरहेछ अर्को तर्फ, के लागिरहेको छ? सबैभन्दा पहिला त म हजुरलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। काम त भइ नै रहन्छ होइन, काम त अब भइ नै रहन्छ, कामलाई मात्रै ध्यान दिएर पनि भएन, कहिले काहीँ दर्शकहरू माझ पनि अपडेट भइराख्नु पर्ने हुन्छ प्लस, अनि हजुरले हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, हजुरले पनि बोलाएर दुई शब्द बोल्ने, दर्शक माझ पुर्याउने होइन मौका दिनुभएको छ। एकदमै हाम्रो यो टिभी टुडे टेलिभिजनको बाडुली कार्यक्रम लोकप्रिय कार्यक्रम हो र यो कार्यक्रममा तपाईँलाई बोलाउन पाउँदा हामी पनि एकदमै खुसी छौँ। भन्दै यति बेला रमेश बिजुली बिसी भनिसकेपछि कुशल निर्देशक, हजुर, कुशल चर्चित होइन, अहिले चाहिँ सुदूरपश्चिममा एकदमै सुदूरपश्चिम खाइराख्नु भएको छ, के दर्शकहरूको माया पाएको छु, हजुर, तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, यो तपाईँहरूकै माया हो, हजुर, दर्शकहरूको माया एकदमै, किनकि आफूसँग लगनशीलता छैन भने पक्कै पनि दर्शकको मात्र मायाले पुग्दैन, त्यो लगनशीलता तपाईँमा नयाँपन होइन, तपाईँले ल्याउनुपर्ने नयाँपनहरू गरेर सबैको मन जित्नु भएको छ, तब तब रमेश बिजुली बिसी भनेर बिजुली जस्तै चम्किराख्नु भएको छ। के लाग्छ यो आफूले गरेको कर्ममा चाहिँ यति सफलता हुँदाखेरि कस्तो लाग्छ? खुसी लाग्छ होइन, मैले गरेको कामलाई दर्शकहरूले मन पराउनु भएको छ, होइन, अब मैले पनि दर्शकहरूले मन पराए अनुसार मैले पनि काम राम्रो दिने कोसिस गरिरहेछु, गरिरहेछु, ठिकै छ भनौँ, गरिरहेछु, सन्तुष्ट हुनुहुन्छ, जे होस् काम दाम नाम, हजुर, ठिकै छ, तिनटै छ कि केही कमी छ? काम पनि छ, नाम पनि छ, दाम पनि छ होइन, म विशेष गरी दामभन्दा पनि एउटा संस्कृतिको हिसाबले होइन आफ्नो परम्परा संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यले होइन, मैले कुनै आफूलाई एउटा ठुलो डाइरेक्टर बन्छु भनेर पनि लागेको होइन, मैले चाहिँ कला संस्कृतिको जोगाना गर्नुपर्छ होइन, राम्रो काम गर्नुपर्छ, अनि हाम्रा हामीभन्दा जो अग्रजहरूले गरेका कामहरू लोभिँदै गएका छन् त्यो कुरालाई चाहिँ हामीले जोगाड गर्नुपर्छ, त्यसलाई चाहिँ हटाउनु हुन हुँदैन भन्ने तरिकाले हामी चाहिँ म चाहिँ लागिरहेको छु प्लस लागि पनि रहनेछौँ। एकदमै पक्कै पनि केही गर्नुपर्छ र मसँग जे छ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने सोचले नै लागिराख्नु भएको छ र यो एउटा डाइरेक्सन गर्नुपर्छ, म चाहिँ निर्देशक बन्छु भनेर चाहिँ कहिलेदेखि कल्पना गर्नुभयो र त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यो जान्नलाई सबै जनताहरू पनि जान्न खोजिराख्नु भएको छ, आदरणीय दर्शकहरू पनि र हामीलाई पनि त्यो उत्सुकता भएको कारणले यो प्रश्न मैले राखेँ। धेरै वर्ष भयो होइन म्याडम, हजुर, मेरो चाहिँ विप्लव गुरु हुनुहुन्थ्यो, हजुर हजुर, विप्लव गुरुले चाहिँ हामीलाई डान्स सिकाउनुहुन्थ्यो, म त्यतिखेर चाहिँ उमेर पनि सानै थियो, हजुर,
अनि पहिला डान्स सिक्थे म अतरियामा मैले डान्स सिकेँ त्यसपछि चाहिँ हामीले त्यसको शाखा कार्यालय चाहिँ सुखलमा खोलेको थियो क्या सुखलमा शाखा कार्यालय खोल्यौँ अनि उपशाखा कार्यालय हामीले फेरि उता बनियामा पनि खोल्यौँ अनि चमाला पनि खोल्यो ठाउँ ठाउँमा चाहिँ म हेर्थेँ त्यहाँ होइन अनि विप्लव गुरु चाहिँ यता अतरिया सिकाउनुहुन्थ्यो पछि बिस्तारै बिस्तारै चाहिँ म पनि अब नृत्य निर्देशक भएँ अनि काम गर्दा गर्दै अहिले चाहिँ निर्देशक हुन पाउँदा होइन अब यो चाहिँ हाम्रो कति 15 सालभन्दा माथिको कुरो होला क्या 14-15 साल अगाडि कुरो होला यो डायरेक्सन गर्न लाग्यो त अलिकति 7-8 वर्ष 9-10 वर्ष भयो होला मलाई त्यस्तो होला यो 7-8 वर्षमै यति धेरै प्रगति होइन जुन तपाईँको नाम सबैको मुखमा झुन्डिराखेको छ होइन त्यो भनेको त एउटा प्रगति हो नि त धेरै प्रगति गर्नुभएको छ एकदम हामी सबैलाई हामी समग्र कलाकारलाई र कला प्रेमीहरूलाई खुसी लाग्छ भन्दै गर्दा यति बेला तपाईँको चाहिँ यो रमेश बिजुली बिसी वास्तवमा त रमेश बिसी नै हुनु पर्थ्यो होला नाम त त्यो नै होला है यो बिजुली बिचमा आउँदा चाहिँ कता कता शङ्का लाग्यो कि कारणले बिजुली राख्नुभयो जान्न पाए हुन्थ्यो कि यो क्वेसनको लागि धन्यवाद धेरै मान्छेले मलाई भने पनि होइन बिजुली बनाएको त होइन खास कुरो के छ भने म्याडम पहिला चाहिँ हाम्रो डान्स क्लब थियो डान्स क्लबमा चाहिँ सबैको नाममा चाहिँ हाम्रो गुरुले चाहिँ सबैको नामबाट चाहिँ बिबाट राख्नुपर्छ भन्ने तरिकाले होइन सबैको नाम चाहिँ बिबाट राखेको थियो ग्रुपमा ग्रुपमा पनि सिनियर ग्रुपमा ग्रुपमा मात्र क्या डान्स सिक्ने त अरू पनि थिए अब सिक्नेहरू थिए अब हामी जो मेन जो छौँ हामी 15-20 जनाको ग्रुप बनाएको थियो त्यो ग्रुपमा चाहिँ सबैको नाम एउटा आफ्नो आफ्नो नाम त छँदैछ यसमा चाहिँ एउटा चाहिँ साइड एउटा कोष्ठमा चाहिँ सबैको नाम चाहिँ बिबी बिबी बिबीबाट हुनुभन्ने थियो अनि उतिखेर त मेरो नाम चाहिँ अर्कै राखेको थिएँ कि बिबाट थियो त अर्कै थियो क्या के नाम थियो त्यो पनि म बिर्सिहालेछु अनि एउटा कार्यक्रममा हामी चाहिँ डान्स गर्न गएका थियौँ त्यो कार्यक्रममा चाहिँ डान्स गर्दा गर्दै बिचमा ठक्क लाइट गइदियो क्या लाइट गइसक्यो म ठक्क अट्के अट्के अरे होइन कमसेकम 15-20 सेकेन्ड लगभग 30 सेकेन्डसम्म ठ्याक्क लाइट गयो म रोकिराखेँ क्या ठ्याक्क उतिखेर फेरि लाइट आएको थियो क्या लाइट फेरि अनि डान्स गरेँ क्या अनि सबै हुटिङ पनि दर्शकहरूको हुटिङ होइन गएर हल्ला पनि भ्याङ्गेर भयो क्या अनि त्यो दिनबाट चाहिँ हाम्रो गुरुले चाहिँ होइन आजदेखि रमेशको नाम चाहिँ बिजुली राख्नुपर्छ होइन भनेर केटाहरू सबैले बिजुली भन्नुपर्छ भने अनि पहिला पहिला चाहिँ बिजुली भन्दाखेरि रिस उठ्थ्यो सबैले जिस्काएर भनेको जस्तो लाग्थ्यो होइन अनि बिस्तारै बिस्तारै बुझ्दै जाँदा चाहिँ राम्रो रहेछ क्या प्रकाश ज्योति अनि मलाई चाहिँ मैले गुरुलाई पनि भने सबैले बिजुली भन्ने हे पनि यताउता भन्ने कुरा गर्थेँ क्या अनि गुरुले भन्नुभयो कि मलाई होइन यस्तो नामहरू राम्रो नाम हो यो एउटा अलग्गै पहिचान हुन्छ होइन बिजुली भन्यो भने कुनै खराब हुन्छ अब नाम टन्नु हुन्छ रन्नु धुर्मस यस्ता चाहिँ हुन्छ नि त नामहरू माग्ने बुढा त्यस्तो नाम छ नि त ती इन नाम भनेको छुट्टै हुन् क्या यो नामले चाहिँ बदनाम हुँदैन जिस्कै गएन यो ठिक छ ओके भन्ने भन्दाखेरि बिस्तारै बिस्तारै चाहिँ मैले आफैलाई पनि मन पर्न थालेँ बिजुली भन्न चिन्न थालेँ होइन अनि मैले त रमेश बिजुली बिसी भन नि कोष्ठमा चाहिँ रमेश बिजुली बिसी मलाई मात्र नभएर धेरै दर्शकहरूलाई जान्ने रहर पनि हुँदो हो होइन यो किन हुन्छ नि त एउटा चिनिएको मान्छेमा होइन एउटा उपनाम किन आयो त कसरी आयो त भन्ने एउटा चासो हुनसक्छ त्यो चासो चाहिँ पक्कै पनि आज जति पनि कार्यक्रम हेरेर बसिराख्नु भएको छ सबै दर्शकहरूलाई पक्कै पनि यो चासो चाहिँ तपाईँहरूले मेट्ने मौका पाउनु भएको छ भन्दै मैले यति बेला तपाईँले मैले भनिसकेँ र तपाईँहरूले पनि बुझिसक्नु भएको छ र कतिपयले तपाईँहरूले चिन्नु पनि भएको धेरैले चिन्नु पनि भएको होला आज कुशल निर्देशक रमेश बिजुली बिसी हामी माझमा हुनुहुन्छ अत्यन्तै रमाइलो कुराकानी हुनेछ र साङ्गीतिक क्षेत्रका कुराकानी पनि हुनेछन् त्यसैले तपाईँहरू भने टिभी टुडे टेलिभिजनको बाडुली कार्यक्रम छोडेर अन्त नजानुहोला है भन्दै फेरि पनि हामीले कुराकानीलाई नै जोड्न चाह्यौँ र यति बेला तपाईँले धेरै गीतहरू निर्देशन गरेर 8-9 वर्षको अन्तरालपछि लगभग कतिवटा गीतहरू अहिलेसम्म निर्देशन गर्नुभयो कमसेकम गनेर त साध्य छैन होला अब चाहिँ मैले त्यसरी गने त छैन म्याडम होइन मैले चाहिँ सबै मिलाएर टोटल 1000 करस भयो होला 1000 मध्ये लगभग 50-60-70-80 चौधरी गीतहरू भयो होला होइन अनि बाँकी चाहिँ आधुनिक गीत अनि 600 भन्दा बढी चाहिँ देउडा गीत होला त्यति धेरै
त्यति सम्म चाहिँ गरेछ त्यो सबै गीतहरु हिट गाछन् भन्ने पनि छैन कोही फ्लप पनि भाछन् कोही नराम्रो पनि भाछन् अब त्यसमध्ये कोही हिट पनि गाछन् हैन हजुर हजुर दर्शकहरुलाई धेरै मन पनि पराउनु भाछ अब सिक्दैको काम हो हैन गरिरा छु त्यो त काम भन्ने कुरा त कहिलेकाहीँ आफूले एकदमै मेहनत गरेर यो चाहिँ राम्रो भएको छ है भन्दा पनि कहिलेकाहीँ त्यो काम अलिकति नतिजा चाहिँ सन्तुष्ट नआएको हुन सक्छ हैन त्यो हरेक काममा हो त्यो तपाईले गरेको काममा मात्र हैन हरेक काममा हामीले कहिलेकाहीँ खाना पकाउँदा पनि आज चाहिँ मिठो पारेर पकाउँछु भनेको बेला त्यही खानापछि खाँदा नमिठो हुन्छ कि कहिले त्यो त हो त्यसैले काम भनेको त्यो सबैले बुझ्नुहुन्छ दर्शकहरूले बुझ्दिनुहुन्छ हैन एउटा तपाई भनेको राम्रो डाइरेक्सन गर्ने मान्छे हो हजुर यसरी सबैले बुझ्दिनुहुन्छ गीत भनेको त कुनै सोचे भन्दा हिट हुन सक्छन् र कुनै सोचे भन्दा हिट नहुन पनि सक्छन् भन्दै गर्दा यो सुटिङको दौरानमा तपाईँले पहिलोचोटि सुटिङ गर्दाको अनुभव अलिकति सुन्न पाएहुन्थ्यो पहिलोचोटि चाहिँ तपाईँले निर्देशन गरेको किनकि त्यो बेला त मैले कस्तो गर्छु होला के हुन्छ होला सुरुवातमा त त्यही हुन्छ नि त सबैलाई हरेक काम गर्दा कस्तो अनुभव आएको थियो तपाईँलाई सुरुमा चाहिँ कस्तो थियो भने सुरुमा चाहिँ एउटा चौधरी गीत थियो हजुर हाइमोरे क्याम्पस गऱ्यो भन्ने हजुर चौधरी गीत लगभग त्यो 15-12-13 सालभन्दा बढी भइसक्यो त्यो गीत चाहिँ मैले चाहिँ सुक्खडमा सुटिङ गरेको थिएँ अनि मेरो डान्स क्लब थियो मेरो डान्स क्लबकै केटाहरूसँग होइन सबैले मिलेर डान्स क्लबबाट अनि हाम्रो एकजना त्यो डान्स क्लबको एकजना लक्ष्मण चौधरी भन्ने एकजना गायक हुनुहुन्थ्यो बहुनियाको सर हुनुहुन्थ्यो होइन अनि उहाँको उहाँले चाहिँ त्यो बहुनियामा पहिला बर्दगोरिया क्यासेट सेन्टर भन्ने एउटा रेकर्डिङ स्टुडियो पनि थियो क्या 15-16-20 साल अगाडिको कुरा 15-16 त्यो रेकर्ड भइसक्यो उहाँले भन्नुभयो ल यसको भिडियो बनाऊ भन्दाखेरि हामीले चाहिँ अब त्यतिखेर धेरै कुरा थाहा थिएन जानकारी थिएन होइन हामीले पैसा कलेक्सन गरेर मिलेर होइन एउटा मजाक मजा एउटै गीतलाई चारजना लगाएर सुटिङ गऱ्यौँ सुटिङ गऱ्यौँ अनि त्यो काम उतिखेर त बिग्रेको काम पनि यस्तो राम्रो लाग्ने कि आहा धेरै राम्रो लाग्ने कि सुरुवात काम त्यसपछि काम गर्दै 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 होइन गरेर काम हो अब हुन त गुरु नआउनसम्म केही कुरा सिकिन्न होइन गुरु अनुभवै चाहिन्छ तर पनि कतिपय के हुन्छ भने के आफ्नो दिमागले पनि केही कुराहरू धेरै कुराहरू चाहिँ ल्याउन सकिन्छ भन्ने हो एकदमै गुरुको शिक्षा अनिवार्य छ र तर आफूसँग केही हुनैपर्छ आफूसँग केही छैन भने गुरुले मात्रै त्यो घोटेर पिलाएर होइन आफू सफल बन्न पक्कै पनि गाह्रो हुन्छ यति बेला हामी तपाईँलाई अत्यन्तै व्यस्त पनि देखिरहेका छौँ होइन केही समय अगाडि अस्ति भर्खरै मात्र तपाईँ लगातार सुटिङमा हुनुहुन्थ्यो र यो व्यस्ततालाई कसरी मिलाइराख्नु भएको छ व्यस्ततालाई अब मिलाइरहेको छु भइरहेछ भनौँ होइन व्यस्तता भन्दा पनि कस्तो हुन्छ भने अब समय अब मैले एउटा सेड्युल बनाएको हुन्छु यतिको त यो सुटिङ यतिको त यो सुटिङ यतिको त यो मिटिङ यतिको त यो कार्यक्रम होइन अब त्यो अनुसारले गरेर आउँछु अब धेरै व्यस्त पनि छैन होइन तर पनि अब व्यस्तै छ भनौँ हजुर सुदूरपश्चिममा नै कार्य गरेर यतिको व्यस्त भनेको एकदमै व्यस्त नै हो होइन व्यस्त नै मान्नुपर्छ किनकि केन्द्रमा बसेर पनि धेरै कलाकारहरू अब यो डाइरेक्सन गर्नु पनि कला क्षेत्र नै हो होइन धेरै कलाकारहरू व्यस्त नभएको अवस्था छ होइन त्यसैले एउटा सीमित ठाउँमा यति व्यस्त भनेको व्यस्त नै मान्नुपर्छ भन्दै गर्दा यति बेला मैले भनिसकेको छु र धेरै दर्शकहरूलाई पनि थाहा छ तपाईँलाई जतिले चिन्नुहुन्छ सबैलाई थाहा छ र नचिन्नेलाई पनि यति भनिसकेपछि यति व्यस्त मान्छे यसले चाहिँ महिनामा कति कमाउनुहुन्छ होला यो पनि चासो हुनसक्छ है महिना भन्दा पनि यसो हुन्छ मैले चाहिँ प्रोजेक्ट कमसेकम हुन्छ नि यसो हुन्छ कि मैले के गरेर हुन्छ भने हजुर प्रोजेक्ट जिम्मा लिएपछि हो होइन हजुर कमाउनुहुन्छ भन्दा नि यसो हुन्छ अब कहिले राम्रो कमाउने हुन्छ 1-1.5 लाख पनि हुने भयो होइन अब त्यही हो कहिले 1-1.5 लाख पनि हुन्छ कहिले कमाइ पनि हुँदैन कहिले भनौँ न त्यो अनुसारले होइन अब सबै कामहरू मैले त्यो पैसै हेरेर पैसाकै लागि दौड्या पनि छैन होइन एउटा मैले काम राम्रो दिन सक्छु कि भन्ने एउटा हो गरिरहेको छु होइन के कुरा बिग्रेपछि फेरि अझ सुधार्ने कोसिस गर्छु सुधारी पनि रहेको छु दर्शकहरूले पनि ल है यो काम राम्रो छ है तपाईँको पनि भन्दा हुन्छन् होइन अब कमाउने चक्कर त यस्तै हो कहिले एकदम कमाइ धेरै पनि हुन्छ कहिले कम पनि हुन्छ होइन त्यसले सबै कुरा अब सबै जिम्मेवारी होइन एउटा हामीले बुझ्न खोजेको पनि त्यही थियो किनकि अहिले मैले कतिपय त
मैले हुन त मैले कसैलाई हुन त मैले त्यसरी फोटो पनि खिचाएको छैन कसैलाई देखाएको छैन बरु मैले काम गरेको फोटोहरू खिचाएको छु होइन मैले काम गरेको फोटोहरू सुटिङ गरेको फोटोहरू देखाएको छु बरु म खिचाएको छु होइन अनि मैले चाहिँ यसरी अनाथ आश्रममा गएर हेल्प गरेको अनि पीडितलाई सहयोग गरेको के हुन्छ भने मैले यसरी हाल्दाखेरि फोटो फोटो खिचाउने मान्छे के छन् भने आफू चर्चामा आउनलाई गरेँ कि भन्छन् भनेर मैले चाहिँ गरेँ सहयोग धेरै ठाउँमा गरेँ तर मैले चाहिँ फोटो सोटो खिचेर होइन त्यो चाहिँ मैले गरेको छैन होइन कसैलाई थाहा पनि समाज सेवा गर्नुपर्छ भन्ने महान भावनाको मान्छे हजुर त्यो पनि छ हामी पनि नजिक भएको कारणले हामीलाई पनि थाहा छ तर कहिलेकाहीँ यस्तो लाग्छ कि तपाईँले भनेको कुरा एक पाटोबाट ठिकै पनि हो अर्को पाटोबाट चाहिँ कस्तो हुन्छ कि जस्तै तपाईँ गइरहेको कुनै पनि सेवा गर्ने ठाउँ त्यहाँ एकदमै सेवा गर्न आवश्यक छ होइन तर तपाईँ तपाईँलाई थाहा छ तपाईँ जानुभयो होइन तपाईँले सुटुक्क सेवा गर्नुभयो किनकि सेवा भन्ने कुरा देखाएर गर्नु त होइन होइन तर के हुन्छ भने त्यहाँ तपाईँले दिएको सेवाले पुग्दैन अरू धेरै सेवाको आवश्यकता छ जस्तै तपाईँको कामलाई देखेर अरू कोही पनि सेवा गर्न सक्ने मान्छेले चाहिँ सेवा गर्न पनि सक्छन् त्यो कारणले पनि अहिले चाहिँ होइन एउटा राम्रो मन शुद्ध मनले मैले यति गरेँ भन्दा पनि होइन यो सेवा गर्ने ठाउँ यहाँ छ है भन्नको लागि पनि त्यो सही सही कुरा राम्रो कुरा हो यो हाम्रो अस्ति पनि हाम्रो केपी खनाल भाइ छ नि फोन आएको थियो रमेश दाई कहाँ हो मैले भने अफिसमा छु अनि म गोदावरी आएँ समय छ भने एकछिन आउनु न भन्यो अब केपी भाइ छ नि त केपी खनाल खनाल भाइ अनि गोदावरी गएँ अनि हामीले मिलेर त्यहाँ सरसफाइ गऱ्यौँ क्या गोदावरीमा पुरा यताउता सरसफाइ गऱ्यौँ होइन किनभने सरसफाइ गऱ्यौँ धेरै कुरो गऱ्यौँ मान्छेले फोटो पनि खिचेर आएको थिएँ भिडियो पनि बनाएको थिएँ होइन तर मैले चाहिँ अब फेरि मैले आफै त्यो गर्दाखेरि चाहिँ कतै आफू चर्चा मानेलाई गरेँ कि भन्नु सोच्ने रूपमा त्यो गरेन होइन अनि चाहिँ अरू अरू गरेर थिएँ मलाई त्यो चाहिँ खुसी पनि लाग्यो एउटा मैले आफूले चाहिँ एउटा त्यो पनि त एउटा सेवा हो नि सरसफाइ गर्नु सबै कुराहरू फेरि हामीले त्यहाँ गोदावरीको समूहमा पनि भन्यो हामीले होइन यहाँ चाहिँ सरसफाइ हुनुपर्छ तपाईँहरू यहाँ पिकनिक गरेको यहाँ पैसा उठाउनुहुन्छ होइन कमसेकम यहाँ त सरसफाइ गर्ने मान्छे त राख्नुहोस् अनि अब हाम्रो यो गोदावरी एउटा काठको पुल भनेर शुद्ध सफा भन्ने मान्छे घुम्न आउँछन् होइन एउटा रमणीय ठाउँ पनि हो होइन हो अनि पिकनिक गर्न आउँछन् यहाँ त्यही भएर चाहिँ हामीले अब के हुन्छ भने काठको पुलमा गोबर यताउता होइन फोर्ने यो चाहिँ आफ्नो समितिले चाहेको चाहिँ गर्नुपर्छ भने हामी त्यहाँ गयौँ होइन त्यो दिन गयौँ गयौँ त्यहाँ त्यो हामी त्यो कुरो पनि राख्यौँ धेरै कुरो पनि भयो अनि त्यहाँ अध्यक्षज्यूलाई पनि भेट्यौँ सबैलाई भेट्यौँ होइन अनि त्यहाँ हामीले धेरै गऱ्यौँ क्या त्यसपछि हाम्रो कुरो फेरि भयो हामीले चाहिँ अब अनाथ आश्रममा फेरि जानुपर्छ भन्ने अस्ति कुरो पनि भएको छ त्यसपछि चाहिँ अब भाइ चाहिँ धनगढी आज अस्ति कहाँ गए लेख्यो होइन कुरा गर्न पाएको छैन अनि म पनि त्यही सुटिङमा व्यस्तता भएर एकदमै ठिकै छ तपाईँको जति पनि तपाईँलाई चिन्नुहुन्छ उहाँले त तपाईँको बारेमा सबै थाहा छ होइन नचिन्ने मान्छेलाई पनि यो कला क्षेत्रलाई मात्र भन्दा पनि सामाजिक क्षेत्रलाई पनि उत्तिकै माया गर्ने मान्छे रमेश बिजुली बिसी हो एकदम यसरी बुझ्नुपर्छ भन्दै यो सुटिङको दौरानमा तपाईँलाई चाहिँ एकदमै खुसीको क्षण होइन हुन्छ नि त कति बेला दुःखको क्षण कुनै कति बेला खुसीको क्षण एकदमै रमाइलो क्षण सम्झिनु पर्दा कुन क्षणलाई सम्झिन सक्नुहुन्छ रमाइलो सुटिङको क्षणमा चाहिँ रमाइलो भन्दा एकचोटि हामीले चाहिँ खप्तड गएको थियौँ सुटिङमा अस्ति अनु खड्का बहिनी अनि हाम्रो सूर्य वीर साउजी अनि म हामी छौँ 10-12 ग्रुप बनाएर हरिशमा र क्यामराम्यान पनि थियौँ हामी गएको थियौँ हामी एक हप्ता खप्तालमा सुटिङ गरेका थियौँ यति रमाइलो भयो कि अहिले पनि त्यहाँ जान पाएँ हुन्थ्यो जस्तो लाग्छ क्या के कारणले रमाइलो भयो त्यो पनि कारण भन्दै हुन्थ्यो धेरै हिँड्यौँ हामी हिँडाइको कारणले चाहिँ रमाइलो भयो हिँड्दा हिँड्दै कस्तो भने खुट्टा पनि दुख्ने होइन पुरा कम्मर पनि दुख्ने होइन त्यस्तो दुःख गरी गरी गयौँ बाटो पनि रमाइलो पनि भयो क्या फेरि दुःखको कष्टमा चाहिँ रमाइलो पनि भयो क्या यति रमाइलो भयो कि हाम्रो अनु बहिनी जस्तो गाडी हामी अत्तेरियादेखि लिएर हाम्रो त्यो खप्तड के अरे डोटीको झिग्रनासम्म त उल्टी गर्दै गर्दै बिचरा त खतम भइहाल्यो होइन दुःख पनि त्यति रमाइलो पनि त्यति क्या रमा दुःख नि कस्तो दुःख कि एकदमै यस्तो दुःख भएन कि मलाई हेत्तिरिका भन्ने दुःख भएन कि रमाइलो टाइपको दुःख भयो क्या त्यसो त्यहाँ अनि धेरैचोटि सुटिङमा रमाइलो नै हुन्छ होइन सुटिङमा सबै आर्टिस्टहरू हुन्छन् अनि कलाकारहरू भेटघाट गर्ने मौका पनि हुन्छ प्लस टिकटक पनि बनाउँछन् होइन तर मैले चाहिँ धेरै सकेको छ भने टिकटक पनि सुटिङमा चाहिँ टिकटक बनाउँदैन सुटिङ सिद्धिएपछि या सुटिङभन्दा पहिल्यै होइन स्टार पनि मैले यो कुरा जोड्नै थियो जोड्नेवालै थिएँ हजुर हजुर एकदमै सुटिङ जहाँ सुटिङ हुन्छ होइन जुन गीत सुटिङ हुन्छ त्यहाँ चाहिँ तपाईँ एकदमै
टिकटक नबनाइकन चाहिँ हजुर रमेश बिजुली बिसी फर्किनु हुँदैन त्यो सबैले देख्न पनि पाउँछौ हजुर के राम्रो पनि हो के लाग्छ त्यो टिकटक बनाउनै पर्छ अथवा बनाउँदा के हुन्छ जस्तो लागेर चाहिँ तपाई त्यो अपडेट भइराख्नु हुन्छ खास कुरा के हो भने हामी फ्री समयमा हैन मैले चाहिँ आफ्नो कामलाई डिस्टर्ब नगरेर समयलाई बर्बाद नगरेर टिकटक बनाएर बनाउँदैन हैन टिकटक बनाए पनि कसरी बनाउँछौ नि हामी जस्तै अब शूटिंगमा अब त्यहाँ अब आर्टिस्टको मेकअप भइराछ भने हैन यता खाली छौ भने म त खाली खाली भएको समयमा लोकेसन हेर्ने हैन ठाउँहरु हेर्ने हैन अनि आफ्नो स्टोरीहरू टक्क टक्क कति के मिस्टेक भएको छ के कति लेख्न छुट्या छ टक्क टक्क मिलाउने लेख्ने र त्यो सब या त्यो गर्ने त्यो सबै रेडी छ भने टिकटक बनाउने होइन त्यतिको उभिन बस्नुभन्दा होइन कम्ती टिकटक बनाउने अरू समय पनि उता मेकअप भइरहेको छ आर्टिस्टको यता टिकटक बनाउने रमाइलो गर्ने त हो नि होइन हाम्रो त्यसपछि हाम्रो सुटिङ स्टार्ट भइसकेपछि फेरि सबैको मोबाइल बन्द म सबै आर्टिस्टलाई के भन्छ भने मोबाइल सबैको स्विच अफ राख होइन खाना खाने समयमा मोबाइल निकाल्नु भनेर चाहिँ अनि खाना खाने टक्क एक दुई बजे खाना खाने समयमा मोबाइल निकालेर त्यसपछि अलिअलि समयअनुसार बनाउँछन् टिकटक फटाफट होइन त्यसपछि हामी फेरि सुटिङ सिद्धियो भने फेरि साँझ सात आठ बजे ढिलो सिद्धियो भने त अब कहाँ बनाउने त्यो छिटो सिद्धियो भने बनाएर आउँछ त्यही हो मेमोरी बनाएर आउँछ अब समयअनुसार चाहिँ हामी धेरै ढिलो भने फेरि म आर्टिस्ट के हुन्छ भने आर्टिस्टको चिन्ता धेरै हुन्छ मलाई सुटिङ सिद्धियो समयमा घर चाहिँ हामीले पुर्याइदिनुपर्ने हुन्छ यदि ढिलो भइरहेको छ भने हामीले फेरि फोन गरेर घरमा ल यहाँ यसो बिजी छ हामी छिटो पुर्याइन्छ है गर्नु उनको मम्मी ड्याडीलाई पनि भनेर पनि त्यो तरिकाले पनि गराउँछ त्यो पनि एउटा तपाईँ अभिभावक होइन त्यो दिन त तपाईँकै उसमा लगिरहेको हुन्छ नि त एउटा म गुरु भइसक्यो एउटा मेरो कर्तव्य पनि हो एकदमै त्यसले गर्दा चाहिँ अभिभावकलाई पनि विश्वास हुन्छ र कलाकारहरूलाई पनि होइन भाइ बहिनीहरू आफूभन्दा साना अथवा ठुला जो भए पनि एउटा विश्वासिलो भइन्छ भन्ने हो र तपाईँ एउटा टिकटक स्टार मैले जोडेँ होइन जोड्नेवाला थियो तपाईँले नै सुरुवात गर्नुभयो र त्यति मात्र नभएर तपाईँ त एउटा कलाकार पनि हुन त कलाकार टिकटक स्टार पनि कलाकार नै हो निर्देशक पनि कलाकार हो तर त्यति मात्र नभएर अभिनय पनि गर्नुहुन्छ तपाईँ उत्तिकै राम्रो के लाग्छ यो निर्देशन अभिनय गर्दा चाहिँ कतिको आनन्द लाग्छ दुइटै गर्दा चाहिँ एकदमै आनन्द लाग्छ राम्रो हुन्छ हजुर राम्रो लागेर हुन्छ अभिनय गर्न भन्दा नि मलाई त अब डाइरेक्सन पार्टतिर बढी इन्ट्रेस्ट भएर हजुर डाइरेक्सनमा चाहिँ मैले पुरा भने क्यामेरा एङ्गलको बा क्यामेरा एङ्गल फोकस आवट यो फेरि आर्टिस्टको मेकअपमा डिस्टर्ब भएको छ कि होइन अनि यो सबै कुराहरू चाहिँ अनि फेरि यो मैले आर्टिस्टलाई राखेको ठाउँ हजुर त्यो गीतमा म्याच गरेको छ कि छैन त्यो लोकेसनले म्याच गरेको छैन त्यो म हेरेर हुन्छ कि धेरै छ अनि अभिनय पाठ कस्तो हुन्छ भने अभिनय पाठमा या त कोही अर्को डाइरेक्टर आएर मलाई अभिनय गराइदिएपछि म आफ्नो तरिकाले उहाँको निर्देशनअनुसार गर्ने भएँ होइन त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन फेरि मैले आफ्नो गीतमा आफै डाइरेक्सन गर्ने गरेका छौँ अनि मैले कसैलाई अब ल म आफ्नो बरु आफ्नो भाइहरूलाई जो नयाँ आर्टिस्टहरूलाई चाहिँ ल तिमीले पनि सिक डाइरेक्सन कसरी गर्छौ सिक भनेर चाहिँ तिनीहरूलाई चाहिँ ल तिमीहरू गर अहिले म तिम्रो आर्टिस्ट छौ तिम्रो डाइरेक्टर छौ त आफूलाई भनेर पनि म तिमी त्यो त्यतिखेर पनि गरेर आउँछु यति आफू आफू अभिनय गरेर पनि होइन धेरै जस्तो मैले अभिनय धेरै त गरेको छैन दुई चार पाँच चार पाँचवटा गीतमा मात्रै हो त्यो गीतहरू छ र धेरैले हेरिदिनु भएको छ माया गरिदिनु भएको छ राम्रो पनि भएको छ माया गरिदिनु भएको छ र मैले यति बेला सोध्न चाहेँ निर्देशन गर्नु र अभिनय गर्नु दुइटामा कुन चाहिँ जटिल मलाई सजिलो चाहिँ निर्देशन गर्न सजिलो लाग्छ किनकि आफ्नो रुचि त्यहीमा भएको कारण डाइरेक्सन गर्न मलाई एकदम सजिलो लाग्ने इन्ट्रेस्ट पनि आउने होइन अनि त्यसपछि फेरि आर्टिस्टलाई पनि आफ्नो तरिकाले यसरी गर है फेरि म आफू पहिला देखाउँछु क्या यसरी गर त्यसपछि त्यो गराउनु होइन त्यताले गरेर आउँछौँ अब मोल्डिङमा के हुन्छ भने मोल्डिङमा धेरै त्यति इन्ट्रेस्ट छैन तर पनि अब दर्शकहरूले अरे हाम्रा गायकहरूले अथवा युट्युबरले लगानी गरेर आउँछन् होइन सर मेरो गीतमा तपाईँले खेल्नुपर्छ भन्छन् होइन अनि मैले पनि त्यो गाना चित्त बुझेपछि गाना अलि राम्रो लाग्यो भने चित्त बुझ्यो भने होइन ठिकै छ अनि उहाँले चाहिँ मेरो अभिनय त्यो मन पराउनु भावनाले त भन्यो होला नि त होइन खेल्दैन पऱ्यो भनेर त्यो अनुसारले चाहिँ म खेल्दै आउँछु होइन अनि गाना चित्त बुझेपछि मात्र फेरि होइन नत्र गीत सङ्गीत गीत सङ्गीतलाई माया गर्छु नगर्ने होइन अनि तर के छ भने मलाई चाहिँ इन्ट्रेस्ट अलि डाइरेक्सनतिर बढी इन्ट्रेस्ट भएको हुनाले मात्रै हो होइन डाइरेक्सनलाई बढी म फलो गर्छु त्यही हो एकदमै गीत सङ्गीतलाई माया गर्ने मान्छेले पक्कै सबै पाठोलाई माया गर्छ भन्ने हामीले बुझ्नुपर्छ र बुझेका पनि छौँ त्यो तपाईँले गर्नु पनि भएको छ भन्दै गर्दा हामी लगभग अब छुट्टिने बेलामा पुगिसकेका छौँ किनकि समयले नेटवर्क काटिसकेको छ कुराकानी त धेरै गर्न बाँकी नै थियो जाँदा जाँदै छुट्टिने बेलामा के भन्न चाहनुहुन्छ
टिभी टुडेलाई धन्यवाद दिन चाहन्छु. विशेष गरी हाम्रो हेमन्त शर्मा म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु. उहाँ पनि एउटा गायिका हो, एउटा राम्रो मान्छे, समाजसेवी पनि, अनि गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हजुर होइन. अनि हजुरले मलाई योभन्दा अगाडि पनि धेरै सपोर्ट गर्नुभयो, पहिला पनि इन्टरभ्यूमा बोलाउनु भएको थियो होइन. अनि हजुरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु. अनि टिभी टुडे हेरिराख्नुभएका, बाटुले कार्यक्रम हेरिराख्नुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. र सबै गीत सङ्गीत सबैको साथ गीत सङ्गीतलाई माया गरिदिनुहोला भन्न चाहन्छु. एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. हाम्रो निम्तालाई सहजै स्वीकारेर कार्यक्रम बाडुलीमा आइदिनु भयो. सुदूरपश्चिमकै मात्र नभएर सबै हामी नेपालीहरूको, किनकि कलाकार भनेको साझा हुन्छ, सबै नेपालीको साझा कलाकार निर्देशन, विशेष गरेर निर्देशन गरेर आफूलाई चाहिँ यो क्षेत्रमा अब्बल बनाइराख्नु भएको छ रमेश बिजुली बिसी, उहाँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् भन्ने कामनासहित उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु. र धन्यवाद दिन चाहन्छु बाडुली कार्यक्रमका सम्पूर्ण युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्त भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु. हस्त नमस्ते, धन्यवाद.